विकासका पूर्वाधारको सूचक मध्ये ऊर्जा पनि एक हो। हरेक नागरिकको ऊर्जामा सहज पहुँच हुनु मुलुकको विकास र समृद्धिको सूचाङ्क मानिन्छ। सरकारले सन् 2080 भित्र सबैको घरमा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य लिए पनि आशातीत प्रगति हुन सकेको छैन। नेपालको संविधानले नागरिकका मौलिक अधिकार र न्यूनतम सुविधा उपलब्ध गराउने व्यवस्था गरेको भए पनि गरिब, विपन्न तथा सीमान्तकृत वर्गका कतिपय समुदायमा अझै पनि आधारभूत पूर्वाधार पुर्याउन सकेको छैन भने गरिब समुदायको घर छेउमा बिजुलीका पोल र तार हुँदा समेत महसुल तिर्न नसक्ने नागरिकले ऊर्जाको उपयोग गर्न सकेका छैनन्। विद्यमान गरिबी निवारण नीति र मापदण्ड अनुसार अझै पनि 68 लाख मानिस निरपेक्ष गरिबीको रेखामुनि छन्। कोभिड-19 को महामारीले थप 18 लाख नेपाली गरिबीको रेखामुनि झरेको कोभिड प्रभाव सम्बन्धी राष्ट्रिय योजना आयोगको अध्ययनले देखाएको छ। यो वर्ष 6 लाख जनसङ्ख्यामा गरिबीको रेखामाथि ल्याउने लक्ष्य रहेकोमा उल्टै 12 लाख मानिस पोसिलो खाना, स्वच्छ खानेपानी, आवास, शिक्षा, स्वास्थ्य र सरसफाइ जस्ता आधारभूत आवश्यकताहरू पनि प्राप्त गर्न नसक्ने अवस्था अर्थात् निरपेक्ष गरिबीको रेखा तल झरेका छन्। सरकारले विशेष नीति र कार्यक्रम मार्फत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्न पछिल्लो तथ्याङ्क अनुसार नेपालमा अझै 7% मानिस ऊर्जाको पहुँचभन्दा बाहिर रहेका छन्। वैकल्पिक ऊर्जा कार्यक्रमलाई अघि सारे पनि पर्याप्त भने छैन। बागमती प्रदेशको ललितपुर जिल्लासँग जोडिएको मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 10 का स्थानीय अझै राष्ट्रिय प्रसारण मार्फत ऊर्जाको पहुँचभन्दा बाहिर छन्। स्थानीय माइली मैया नेसोले 2072 सालपछि मात्रै सौर्य ऊर्जा प्रयोग गर्न पाएको बताउनुभयो। सजिलो हुन्छ, नातिनातिनीलाई पढाउन सजिलो हुन्छ। करिब 552 घरधुरी रहेको यस वडामा अझै विद्युत पुग्न सकेको छैन। विद्युत नागरिकका निम्ति सुविधा नभई न्यूनतम आवश्यकता बन्नुपर्नेमा अझै पर्याप्तता छैन। विद्युतको अभावमा विद्यार्थीको शिक्षा दीक्षामा समेत असर परेको छ। सोलर बत्तीले टोकीलाई विस्थापन गरे पनि आधारभूत विद्युतीय सुविधाबाट समेत उनीहरू वञ्चित छन्। कक्षा 7 मा अध्ययनरत स्थानीय छात्र सुभाष नेगी। अरूले पढ्दाखेरि त आफूले पढ्नु पनि मन लाग्छ, त्यस्तै अरूको बत्ती बाल्दा पनि आफूले बाल्नु मन लाग्छ। आफ्नो घरमा झिलमिल बाल्छ, अरू घरमा पनि। नजिकैको आश्राङ गाउँ झिलिमिली भएको लामो समय बित्दा समेत आफ्ना सन्ततिको जीवन अन्धकारमा बितिरहेको नमिठो भोगाई छ यहाँका स्थानीयको। स्थानीय वृद्ध वीरबहादुर तामाङले आफू र आफ्ना छोराछोरीको बाल्यकाल बत्ती कुर्दैमा गएको गुनासो गर्नुभयो। अनि धुवा आउने, अनि धुवा बालेर अनि यो आँखामा ऊ भयो भनेर उसमा ऊ गरेको थियो। अनि त्यसले गर्दा उसमा आँखामा असर भएर चस्मा पनि किनेर ल्यायो। सन् 2023 सम्ममा किफायती, विश्वसनीय र आधुनिक ऊर्जामा विश्वव्यापी पहुँच सुनिश्चित गर्ने दिगो विकासको लक्ष्य छ। विश्वव्यापी ऊर्जा मिश्रणमा नवीकरणीय ऊर्जाको हिस्सालाई उल्लेख्य मात्राले वृद्धि गर्ने उद्देश्यले पनि प्राथमिकता पाएको छ। दैनिक जीवन यापन गर्न ऊर्जाका निम्ति वन जङ्गलबाट दाउरा व्यवस्थापन गरेर आफ्नो भात भान्सा चलाउन बाध्य कैयौँ नागरिक अझै पनि विद्युत वा सफा ऊर्जाको बहुआयामिक प्रयोगबारे बेखबर छन्। छैन यो लाइन काहीँ पनि, यो बेल काहीँ पनि छैन। यहाँ तल हामी बस्छौँ काम गर्नलाई, हाम्रो घर चाहिँ यहाँ पारिपट्टि हो। यहाँ पारिबाट तानेर खोइ कस्तो हिसाबले ताने खाने, यहाँ ताने खाने। त्यो पेल्टी सेट भन्ने खोल्चे बत्ती त्यो पनि पारिबाटै ताने खाने। विद्युतको न्यूनतम आवश्यकता पुरा नहुँदा सूचना तथा प्रविधिको युगमा समेत यस क्षेत्रका मानिस सामान्य सञ्चारका साधनको प्रयोगमा समस्या भोगिरहेका छन्। नागरिकका हैसियतले सबैले राज्यमा सेवा सुविधा पाउनु पर्दछ। भौगोलिक विकटता र गरिबीका कारण बिजुलीको लाइन पुर्याउन, गोबर ग्यास प्लान्ट राख्न वा सोलर जस्ता प्रविधिको लागि लगानी गर्न नसक्दा आधुनिक ऊर्जाको उपयोगमा स्थानीय पछाडि परेका छन्। ऊर्जामा पहुँचका लागि आर्थिक दृष्टिकोणले खर्चिलो भएकै कारण स्थानीय सरकारले मात्रै नागरिकको समस्या समाधान गर्न नसक्ने बकैया गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष सोमबहादुर तिमिल सिन्हा बताउनुहुन्छ। आर्थिक वर्ष 74-75 बाट नै हामीले बजेट विनियोजन गर्दै गर्दै आएर अहिलेसम्म आउँदाखेरि यो मेन लाइनको जुन पोलहरू एचटी भन्छ, एचटी लाइन, त्यो पोलिङको काम चाहिँ लगभग अन्तिम चरणमा भनौँ 90%
सकाएको छौँ पोलिङको काम चाहिँ। ऊर्जाको अभावका कारण नेपालका महिलाको दैनिकी कष्टकर बनेको छ। नेपालमा ऊर्जाको पहुँच विस्तारमा ऊर्जा र वातावरणका लागि महिला सञ्जालले सञ्चालन गरेको कार्यक्रम यस्तो छ। महिलाहरूको पहुँच पुग्यो भने चाहिँ उहाँहरूको धेरै वर्कलोड घट्छ, त्यसले गर्दा उहाँहरूसँग समय पनि बचत हुन्छ होइन। अलिकति प्रोडक्टिभ काममा मन लगाउने अथवा अलिकति सामाजिक काममा डिसिजन गर्ने ठाउँसम्म जान वातावरण चाहिँ ऊर्जाको कारणले महिलाहरूले पाउने हुँदाखेरि ऊर्जामा चाहिँ सहज पहुँच हुनुपर्छ। नीतिगत ग्यापहरू पनि थुप्रै छन् होइन। राष्ट्रिय स्तरका पोलिसीहरूले पनि ऊर्जा क्षेत्रमा महिला वर्ग, सीमान्तकृत, गरिब समुदायको पहुँचको लागि धेरै कुरा प्रष्ट रूपमा उल्लेख गरेको पाइँदैन। दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपालले तय गरेको मार्गचित्रमा प्रतिबद्धता अनुसार सन् 2030 सम्ममा 79% जनसङ्ख्याले विद्युतमा पहुँच विस्तार गर्नुपर्नेछ। गरिब, विपन्न तथा सीमान्तकृत नागरिकमा ऊर्जाको पहुँच तथा नियमित प्रयोगमा सहजता निर्माणमा नेपाल इनर्जी फाउन्डेसनले बहस, पैरवी, परामर्श तथा प्राविधिक सहयोग पुर्याउँदै आएको छ। गरिबको घरमाथिबाट गाउँघरमा तार गएको छ, बिजुली जोड्न नसक्ने त्यो सीमान्त गरिबको घरमा चाहिँ नि बिजुली जोडिएको छैन र त्यो गरिबले चाहिँ नि या त पल्लो घरमा बलेको बिजुली हेरेर बसेको छ अथवा उसले चाहिँ पल्लो घरको छिमेकीले दया गरेर चाहिँ ल मेरो घरबाट चाहिँ नि के भन्छ जोडेर लिएर गएर उज्यालोसम्म बाला एउटा चिम बाला भनेर दिएर चाहिँ बिजुली बालेको चाहिँ अवस्था छ। यो अवस्था चाहिँ नि गरिबतिर नफर्केको अथवा गरिबलाई चाहिँ नि कसरी सम्बोधन गर्ने भनेर प्रष्ट राज्यको चाहिँ नि दृष्टिकोण, धारणा र कार्यक्रम बन्न नसकेको अवस्था हो भनेर भन्न सकिन्छ। सबै घरधुरीमा विद्युत सेवाको पहुँच विस्तार गर्नु 15औं योजनाको महत्त्वपूर्ण उद्देश्य हो। यसका लागि ग्रामीण क्षेत्रको विद्युतीकरण तथा समुदायको सहभागिता सहितको सामुदायिक विद्युतीकरण विस्तार गरिने, जल विद्युतका माध्यमबाट विद्युतीय चुलोको अवधारणा लागू गर्ने, खाना पकाउने प्रयोजनका लागि उपयुक्त विद्युत महसुल निर्धारण गर्ने जस्ता कार्यनीति आवश्यक छ। ऊर्जामा ग्रामीण तथा सहरिया गरिबको पहुँच विस्तारमा ध्यान जान जरुरी छ। संविधान र ऊर्जामा दुईटा कुरा, एउटा त समाजवाद उन्मुख बनाएको छ। मैले चाहिँ समाजवाद नै ऊर्जाको पहुँच नभएको समाजवाद हुँदै हुँदैन भन्छु मैले। गरिब तथा विपन्न र सीमान्तकृत समुदायलाई लक्षित, न्यायपूर्ण र सहज ऊर्जा सेवा सुनिश्चित गर्नु तथा यस्ता खालका नीति तथा कानुन निर्माण र कार्यान्वयनमा विशेष जोड दिनुपर्ने देखिन्छ। ऊर्जामा पहुँच विस्तार गर्ने योजना तथा कार्यक्रम तर्जुमा गरेर बत्ती बाल्ने, खाना पकाउने र कुटानी पिसानी लगायतका अन्य न्यूनतम सुविधा र उत्पादनमूलक कामका लागि बिजुलीको प्रयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु आवश्यक हुन्छ। यसका लागि राज्यले विद्युत सेवा विस्तारमा प्राथमिकता दिनुपर्नेछ। पूर्वाधार निर्माणसँगै दैनिक उपभोगका लागि ऊर्जाको व्यवस्था गर्नु राज्यको दायित्व रहन्छ। मुख्य चाहिँ हामीले जोड दिने जस्तै अब अहिले डिसेन्डेन्टको पनि पैसा चार्ज लिन्छ, अलिकति गभर्मेन्टले सब्सिडाइज गर्छ। अब यो एउटा कन्ज्युमर प्रडक्ट भयो, मेरो घरसम्म पुर्याइदिनु पर्यो, त्यो चार्ज चाहिँ कम्पनीले तिर्नु पर्यो। अहिले पनि आर्थिक रूपमा गरिबीको रेखामुनि रहेका 4% अर्थात् 7,40,511 घरधुरीका बासिन्दा विद्युतको पहुँचभन्दा बाहिर छन्। यसतर्फ राज्यको ध्यान जान जरुरी छ। अर्को अन्य पत्रप्राप्त संस्थाले बिना भेदभाव सबै कुरा गरेर विद्युत वितरण गर्नुपर्ने भन्ने शब्द राख्छ। बिना भेदभाव भन्ने शब्द छ। इन टर्म्स अफ त्यो सोसल क्लासमा विभेद नगर्ने भने हो या चाहिँ इकोनोमिक क्लासमा पनि भनेको भन्ने चाहिँ क्लियर छैन। जस्तो बिना भेदभाव भनेको धनी र गरिबलाई भेदभाव नगर्ने भने हो कि होइन, अथवा जात जातिको हिसाबले भेदभाव नगर्ने भने हो कि कुन कन्टेक्स्टमा भने हो छैन होइन। तर यद्यपि एउटा कमिटमेन्ट गरेको के भने खास गरी इनर्जी एक्सेसमा डिस्क्रिमिनेसन चाहिँ गर्न पाइँदैन भन्ने कमिटमेन्ट चाहिँ देखिन्छ। हाम्रो सोसियल जस्टिस चाहिँ असमानताको समतामूलक जानलाई असमानता समान भएन भन्ने पक्षबाट, त्यस कारण त्यो पहुँचको कुरा एकदम ठुलो भएर आउँछ होइन। त्यसले एक्चुअली सोच्नु पर्ला। इन्क्लुजनको कुरा त, समावेशी कुरा त एकदम सहिलो छ। समूहमा भएको व्यक्तिहरूले एक्सेसमा चाहिनलाई समावेशी कुरा ल्याए मान्थे होइन, र समावेशी कुरा ल्याउँदाखेरि त्यसले समतामूलक समाज बनाउँछ भन्ने सोच, किनकि जहाँ पनि देशको जति पनि स्रोत साधन जे पनि छ, अपर्च्युनिटी जहाँ छ त्यहाँ एक्सेस हुनु पर्यो। गरिब जनताको ऊर्जामा वास्तविक पहुँच र न्याय राष्ट्रिय एजेन्डाको विषय नबनेसम्म गरिब र पछाडि पारिएका वर्ग तथा समुदायको ऊर्जामा पहुँच हुन सक्दैन।
तसर्थ ऊर्जामा पहुँच तथा न्यायिक वितरणमा तिनै तहका सरकार र सरोकारवालाको नीतिगत स्पष्टता र ठोस कार्यक्रममा प्राथमिकता तय गरी कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ।